नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिवाणी धिताल र म जीवन खड्का। सुरुमा हेडलाइन्स। उम्मेदवारी फिर्ता लिने सबैसँगै केही स्थानबाट बागीले लिए नाम फिर्ता, कतिपयमा कायमै। एमाले 4 स्थानमा पछि हट्यो, कतै बीपी त कतै विद्रोही कांग्रेसलाई समर्थन। रूपन्देही 2 मा एकीकृत समाजवादीका गुरुङको उम्मेदवारी खारेज भएसँगै गठबन्धनको आक्रोश। निर्वाचन कार्यालयमा नाराबाजी, उम्मेदवारी कायम गर्न माग। डेङ्गुका बिरामी केही घटे पनि अस्पतालहरू भने भरिभराउ। तीनै तहको सरकारले नियन्त्रणमा काम नगरेको भन्दै जनताको आक्रोश। संक्रमण काठमाडौँबाट तराईका जिल्लामा बढ्दै। 2 दशकमा पनि पूरा भएन कमेरोटार जग्गा एकीकरण आयोजना। घोटाला र चरम मनोमानी, स्थानीयको जग्गामा आयोजना र कथित उपभोक्ताको लुट, सरकार मुखदर्शक। बाढीका कारण कैलालीको टिकापुरमा 700 परिवार विस्थापित। कञ्चनपुरमा पाकेको धान बालीमा क्षति, करोडौँको नोक्सानी, किसान चिन्तित। अमेरिकाको फ्लोरिडामा इयान आँधीका कारण 102 जनाको मृत्यु। अहिलेसम्म आएको सबैभन्दा शक्तिशाली आँधीको कारण ठूलो भौतिक क्षति। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गतको महिला क्रिकेट प्रतियोगितामा पुलिस क्लबसँग प्रदेश 1 पराजित। लगातार दोस्रो जित हासिल गर्दै पुलिस क्लब शीर्ष स्थानमा। अब प्राइम न्यूज विस्तारमा। प्रतिनिधि सभा र प्रदेश सभामा पार्टी निर्देशन विपरीत उम्मेदवारी दिएकाहरू मध्ये केहीले उम्मेदवारी फिर्ता लिएका छन् भने केहीको उम्मेदवारी कायमै छ। रोचक पक्ष त के छ भने जसरी पनि निर्वाचन जित्न निकटता सिद्धान्त भुलेर पार्टीहरूले बहुरङ्गी रूपमा तालमेल गरेका छन्। एक रिपोर्ट। प्रमुख राजनीतिक दलले आफ्ना निकटका आसेपासे तथा आफन्तलाई टिकट वितरण गरेपछि विद्रोह सुरु भएको थियो। यसकै परिणामस्वरूप देशका विभिन्न निर्वाचन क्षेत्रमा दलका विरुद्धमा नेता तथा कार्यकर्ताले बागी उम्मेदवारका रूपमा मनोनयन दर्ता गराएका थिए। निर्वाचन आयोगले बुधबार बिहान 10 बजेदेखि 1 बजेसम्म गरेको समय सीमाभित्र धेरै बागीले उम्मेदवारी फिर्ता लिए भने केही ठाउँमा फिर्ता भएन। नेकपा एमालेका नेता घनश्याम भुसालले एमालेबाट विद्रोह गरी रूपन्देही क्षेत्र नम्बर 1 बाट स्वतन्त्र उम्मेदवार बनेका छन्। उनले उम्मेदवारी फिर्ता लिएनन्। तर रूपन्देही 3 मा गृहमन्त्री समेत रहेका कांग्रेस उम्मेदवार बालकृष्ण खाँड विरुद्ध माओवादीका बागी इमदाद हुसेन खाँले उनलाई समर्थन गर्दै उम्मेदवारी फिर्ता लिएका छन्। चितवन 3 मा गठबन्धनका उम्मेदवार भोजराज अधिकारी विरुद्ध उम्मेदवारी दिएका कांग्रेस केन्द्रीय सदस्य दिनेश कोइरालाले उम्मेदवारी फिर्ता लिएनन्। तर उनको समर्थनमा एमालेले उम्मेदवार रामप्रसाद नेउपानेको उम्मेदवारी फिर्ता लिएको छ। बागलुङ 1 मा गठबन्धनका उम्मेदवार चित्रबहादुर केसी विरुद्ध स्थानीय कांग्रेस नेता कृष्ण शङ्कर श्रेष्ठले उम्मेदवारी फिर्ता गरेका छन्। धादिङ 2 मा एमाले उम्मेदवार खेम लोहनीलाई समर्थन गर्दै रापरपाले प्रतिनिधि सभाको उम्मेदवार फिर्ता लिएको छ। प्रदेशमा भने एमालेले आफ्नो उम्मेदवारलाई फिर्ता गराएर रापरपाका डम्बर घलेलाई समर्थन गरेको छ। एमालेले अन्तिममा आएर प्रतिनिधि सभाका 3 र प्रदेश सभाको 1 जना उम्मेदवार फिर्ता गरेको छ। एमालेका अनुसार डडेलधुरामा प्रधानमन्त्री एवं कांग्रेस सभापति विरुद्ध उम्मेदवारी दिएका बीपी कांग्रेसका उम्मेदवार कर्ण मल्ललाई समर्थन गर्दै एमालेले उम्मेदवारी फिर्ता लिएको छ। नवलपरासीमा जनप्रगतिशील पार्टीका हृदेश त्रिपाठीलाई एमालेले सहयोग गरेको छ। त्यहाँ कांग्रेसका तर्फबाट अरबपति व्यापारी विनोद चौधरी प्रतिस्पर्धा गर्दैछन्। सत्तारूढ कांग्रेसले बागी उम्मेदवार फिर्ता गराउन निर्देशन नै जारी गरेको थियो। तर धेरै ठाउँमा कांग्रेसका बागी उम्मेदवारले उम्मेदवारी फिर्ता लिए पनि चितवन लगायत कतिपय ठाउँमा उम्मेदवारी यथावत छ। कांग्रेसले निर्वाचनको अन्तिम समयभित्र बागी तथा स्वतन्त्र उम्मेदवारलाई निष्क्रिय पार्ने दाबी गरेको छ। उम्मेदवारी स्वतन्त्र ढङ्गले पर्ने विद्रोह हुने स्थिति पहिले पनि हुन्थ्यो, यो पटक पनि भएको छ। धेरै अगाडिदेखि काम गर्नुभएका नेताहरू हुनुहुन्छ। अब सबैले अवसरको अपेक्षा गर्नुभएको स्थिति हो। अब अवसर सीमित भएको कारणले पनि असन्तुष्टि बढेको हुनसक्छ। धेरै ठाउँबाट चाहिँ उम्मेदवारी फिर्ता भएको स्थिति छ। केही ठाउँहरूमा चाहिँ त्यो कायम रहेको हुनसक्छ। निर्वाचनको समयसम्म त्यसलाई पनि निष्क्रिय बनाउने र सबै साथीहरूलाई
पार्टीको निर्णयप्रति सहमत गराएर अगाडि बढ्ने स्थिति हामी निर्माण गर्छौँ। धेरै ठाउँमा राजनीतिक दलले दिएका उम्मेदवारको योग्यता नपुगेका कारण निर्वाचन आयोगले उम्मेदवारी खारेज गरेको छ। आयोगका अनुसार टिकापुर घटनामा दोषी ठहर भएर जेल जीवन बिताइरहेका रेशम चौधरीको उम्मेदवारी खारेज भएको छ। उनले बर्दिया 2बाट उम्मेदवारी दिएका थिए। यसैगरी कैलाली 5बाट प्रतिनिधि सभामा उम्मेदवार बनेका लक्ष्मण थारूको मनोनयन पनि खारेज भएको छ। उनी पनि टिकापुर घटनाका दोषी हुन्। रूपन्देही 2बाट गठबन्धनका उम्मेदवार बनेका एकीकृत समाजवादीका उम्मेदवार राजु गुरुङको उम्मेदवारी पनि खारेज भएको छ। ब्याङ्क ठगीमा दोषी ठहर गरेका रुकुम पश्चिम प्रदेश 2का काङ्ग्रेस उम्मेदवार प्रेम प्रकाश ओलीको उम्मेदवारी खारेज गरेको निर्वाचन आयोगले जनाएको छ। राजनीतिक दलका असन्तुष्ट नेता कार्यकर्ताले स्वतन्त्र रूपमा दिएको उम्मेदवार खारेज गराउन सम्बन्धित दलले दबाब दिएको थियो। बागी उम्मेदवार भएकाहरूले फिर्ता नलिए पार्टीबाट निष्कासन गर्ने दलहरूको चेतावनीपछि पनि कतिपय ठाउँमा केन्द्रीय नेताहरूले नै उम्मेदवारी फिर्ता नलिएका हुन्। पोलिटिकल ब्युरो, प्राइम एचडी, काठमाडौँ। निर्वाचन आयोगले आउँदो मङ्सिर 4 गते हुने चुनावको प्रत्यक्षतर्फ मनोनयन दर्ता गराएका उम्मेदवारहरूको लागि चुनाव चिन्ह प्रदान गरेको छ। बुधबार देशभरका सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयबाट उम्मेदवारहरूलाई निर्वाचन चिन्ह प्रदान गरिएको हो। प्रतिनिधि सभा तथा प्रदेश सभाको प्रत्यक्षतर्फ उम्मेदवारी दिएका मध्ये केहीले बुधबार उम्मेदवारी फिर्ता दिएका थिए। उम्मेदवारी फिर्ता र खारेजीपछि कायम रहेका उम्मेदवारहरूको अन्तिम नामावली सार्वजनिक गर्दै चुनाव चिन्ह प्रदान गरिएको काठमाडौँका प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 का मुख्य निर्वाचन अधिकृत राजु कुमार खतिवडाले जानकारी दिए। सभा र प्रदेश सभा सदस्य निर्वाचन 2079 जुन यो आगामी मङ्सिर 4 गते हुन गइरहेछ, त्यसैको सन्दर्भमा निर्वाचन आयोगले निर्धारण गरेको कार्यक्रम अनुसार आज असोज 26 गते चाहिँ उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशन र निर्वाचन चिन्ह वितरणको कार्यक्रम तय भएको थियो। त्यही अनुसार अहिले हाम्रो चाहिँ काठमाडौँ जिल्लाको 10वटै निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतहरूको कार्यालयमा निर्वाचन चिन्ह वितरण हुने कार्यक्रम अन्तर्गतको उम्मेदवारहरूलाई निर्वाचन चिन्ह वितरणको काम भइरहेछ। राष्ट्रिय दलको रूपमा मान्यता प्राप्त गरेको दलका उम्मेदवारले मात्र सम्बन्धित दलको चुनाव चिन्ह पाएका छन्। अन्य उम्मेदवारलाई भने निर्वाचन आयोगले चुनाव चिन्हहरूको समूह मध्येबाट चिन्ह प्रदान गरिएको छ। रूपन्देही क्षेत्र नम्बर 2 का सत्ता गठबन्धनका उम्मेदवार नेकपा एकीकृत समाजवादीका राजु गुरुङको उम्मेदवारी खारेज गर्ने निर्णय सच्याउन माग गर्दै रूपन्देहीका गठबन्धन दलहरूले निर्वाचन अधिकृतको कार्यालयमा पत्र बुझाएको छ। आयोगले नियोजित रूपमा गुरुङको उम्मेदवारी खारेज गरेको भन्दै उनीहरूले निर्णय सच्याउन र निर्वाचन तालिका नै परिवर्तन गर्न आयोग समक्ष पत्र बुझाएको हो। गठबन्धनका दलहरूले निर्वाचन अधिकृत राष्ट्रिय सभा अध्यक्ष गणेश तिमेल सिन्हाको निजी सचिवालयबाट काजमा आएकाले निर्वाचन स्वस्थ र निष्पक्ष हुन्छ भन्ने आशंका रहेको समेत जनाएको छ। उनीहरूले गुरुङको उम्मेदवारी खारेजी नसच्याए त्यसको परिणामको जिम्मा निर्वाचन अधिकृतले नै लिनुपर्ने चेतावनी पनि दिएका छन्। यदि तपाईं निर्णय सच्याउने गर्नु भएन भने हामीले तपाईंले गर्ने क्रियाकलाप निगरानी गरेका छौं र भोलि हुने दुर्घटना पनि तपाईंकी जिम्मेवारी हुनुहुनेछ। तसर्थ निर्णय सच्याउन र कार्यतालिका परिवर्तन गर्न पूर्ण आह्वान गर्दछौं। बैंकिङ कसुर देखाएर गुरुङको उम्मेदवारी खारेज गरिएको भए पनि कसुर देखाइएको कम्पनी राजु गुरुङको मात्र नभएर शेयर सदस्य मात्र भएको समाजवादीका नेताहरूले जनाएका छन्। गुरुङ शेयर सदस्य रहेको नर्थ वेस्ट नेपाल इन्फ्रा प्रालिको मुद्दा उच्च अदालत पाटनमा विचाराधीन रहेको अदालतले जानकारी गराएको छ। प्राइम टेलिभिजनले सुरु गरेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन लक्षित मङ्सिर 4 महासंग्राम जारी छ। महासंग्राम बहसमा उम्मेदवारहरूले आफ्नो जितको दाबी गरेका छन् भने मतदाताले उम्मेदवारसँग अनेकौं गुनासो गरेका छन्।
हेरौँ यो रिपोर्ट। झापामा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग विशेष साक्षात्कार गरी सुरु भएको मङ्सिर 4 महासंग्राम बहस मोरङ हुँदै सुनसरीमा सम्पन्न भएको छ। सुनसरी क्षेत्र नम्बर 3 मा उम्मेद्वारहरूलाई राखेर गरिएको बहसमा मतदाताको उल्लेखीय सहभागिता थियो। त्यस क्षेत्रबाट निर्वाचित काङ्ग्रेस नेता विजय कुमार गच्छेदार प्राइम टेलिभिजनको पटक पटकको आग्रहमा पनि बहसमा उपस्थित भएनन्। कार्यक्रममा सहभागी मतदाताले निवर्तमान सांसद गच्छेदारलाई किन नराखेको भन्दै प्राइम टेलिभिजनलाई यसरी प्रश्न गरेका थिए। हामीले विजय कुमार गच्छेदारलाई ल्याउनको लागि पहल गरिरहेका छौँ। अहिले पनि हामी सम्पर्कमा छौँ। हामी सबै पोलिटिकल पार्टीका उम्मेदवारहरूलाई एकै ठाउँ राखेर बहस गर्न चाहन्छौँ। सबै हामीले हेर्नु सबै पोलिटिकल पार्टीलाई ठाउँ दिएका छौँ। हामी ठुला साना नयाँ पुराना सबै पोलिटिकल पार्टीको विचारलाई देशभरि यहाँको समस्यालाई राष्ट्रव्यापीकरण गर्न चाहन्छौँ। त्यसैले यहाँ आएका हौँ, तपाईँहरूको सामु सुनसरी 3 मा आएका हौँ। हामीले विजय कुमार गच्छेदारलाई आग्रह गरेका छौँ। अझै पनि हामी प्रयत्न जारी राख्नेछौँ। उहाँलाई हामीले निम्ता दिएका छौँ, आउनुहोस् भनेर। हामीलाई विश्वास छ कार्यक्रमको अन्त्यसम्म उहाँ आइदिनु भयो भने हामी आभारी हुन्छौँ। यसपटक प्रतिनिधि सभामा उम्मेद्वार बनेकाहरूले आफ्नो निर्वाचन क्षेत्रबाट विजयी भए। आफूले गर्ने कामको फेहरिस्त सुनाएका थिए। महिला सशक्तिकरण, आर्थिक वित्तीय पहुँच र युवा स्वरोजगार, निर्यातमुखी कृषि प्रणाली र सुनसरी जिल्लाको भएको पर्यटकीय क्षेत्र गन्तव्यहरूलाई एउटा त्यस्तो सिस्टममा ढाल्ने कि यहाँको रेभेन्यू सिस्टम पनि एउटा प्रदेश नम्बर 1 कै एउटा नमुनाको रूपमा सुनसरी जिल्लाले दिन सकोस्। सुनसरी जिल्लालाई विकासको जिल्ला, एउटा प्रोभिन्स 1 मै विकासको जिल्ला बनाउने चिनाउने भनेर मेरो चाहिँ अब त्यसमा चाहिँ सुरुवात मेरो क्षेत्रबाट गर्ने भनेर मेरो त्यही लक्ष्य हो। पञ्चायती व्यवस्थामा पनि तपाईँको हाम्रो काङ्ग्रेस एमाले माओवादी पार्टीले पनि भाग लिइरहेको थियो र अहिले पनि वास्तवमा यो मुलुकको अवस्था हाम्रो यो भनौँ न संहिता खारिज हुनुपर्ने धान्य सक्ने अवस्था छैन। मुलुक जर्जर भइसकेको छ। अहिले तपाईँको यो वास्तवमा भने यो तपाईँको अहिले यो असोज महिनाको यो त्रैमासिकमा पनि मान्छेले ब्याङ्कको ब्याज तिर्न सकिरहेको छैन। किनभने अब यो जर्जर अवस्था छ। तपाईँको 2079 साल तपाईँको वैशाखमा जुन चुनाव भयो त्यसपछि झन् मुलुक कहाँबाट कहाँ पुगिसकेको छ र अब यो चुनावपछि त झन् मुलुक कहाँबाट कहाँ पुगिने अवस्था आइसकेको छ। सुनसरी 3 मा धेरै समस्याहरू छन्। पहिलो समस्या भनेको मोरङ सुनसरी करिडोर खत्तम भएको छ। कसको कारणले? तपाईको यही राजनीतिक दलहरूको कारणले र त्यसको शीर्ष नेताहरूको कारणले र उनीहरूको आर्थिक व्यवस्थाको कारणले, उनीहरूले अवलम्बन गरेको आर्थिक व्यवस्थाको कारणले। पहिलो। दोस्रो सुनसरी मोरङ सिंचाई आयोजना खत्तम भइसकेको छ, ध्वस्त भइसकेको छ। कसरी ध्वस्त भयो? तपाईको अहिले समयमा पानी पाउँदैन किसानहरूले। तपाईको समयमा त्यसको व्यवस्थापन गर्न सकेको छैन। तपाईको इन्डियाले चाहिएको बेला पानी खोलिदिन्छ, नचाहिएको बेला पानी खोलिदिन्छ, चाहिएको बेला पानी खोलिदिँदैन। त्यस्तो व्यवस्थापन भएको छैन। अर्को तपाईको मलाई लाग्छ 3 नम्बर क्षेत्र भनेको सबैभन्दा ठुला नेताहरू भएको ठाउँ र सबैभन्दा विकास नभएको ठाउँ हो। 1,25,432 मतदातालाई ध्यानाकर्षण गर्ने खालको उहाँहरू आश्रित भएको ठाउँहरूको विकासको लागि हामीले एजेन्डाहरू प्रस्तुत गर्नुपर्ने हुन्छ। म यसो भन्दै गर्दाखेरि हाम्रो पार्टीको पहिलो प्राथमिकता क्षेत्र नम्बर 3 को विकासको लागि गर्ने भनेको शिक्षा हो। यो कुरामा कुनै पनि राजनीतिक दलको स्थापित दलहरूको राजनीतिकहरूले बोल्नु भएको छैन। मतदाताहरूले 5 वर्षमा कुनै पनि विकास निर्माणको काम नभएको भन्दै निवर्तमान सांसद विजय कुमार गच्छेदार प्रति आक्रोश पोखेका थिए। विकास निर्माणको कुराहरू, विभिन्न प्रलोभनका कुराहरू, आश्वासनका कुराहरू सुनेको अहिले म 41 वर्षको भएँ। सर्वप्रथम विकास गर्नलाई तपाईँ बजेट ल्याइदिए भन्नुहुन्छ। बजेट कहाँबाट आउँछ? बजेट तपाईँले दिने बजेटहरू तपाईँले कमाउनुहुन्छ यो देशमा। तपाईँसँग बजेट कति छ? 16 खर्बको बजेट बनाउँदा 9 खर्बको तपाईँ आन्तरिक राजस्वबाट उठाएर बाँकी ऋणबाट लिनुहुन्छ। प्रत्येक वर्ष बजेट सञ्चालन गर्दाखेरि तपाईँ ऋणमा उठाएर अहिले 20 खर्ब रुपियाँको तपाईँले बजेट ऋणैमा देशलाई डुबाइसक्नुभयो। यसअघि बुधबार नै मोरङ क्षेत्र नम्बर 1 प्रतिनिधि र प्रदेशसभा सदस्य उम्मेद्वारहरूसँग महासंग्राम बहस भएको थियो। प्राइम टेलिभिजनले उम्मेद्वारहरूको चुनावी एजेन्डा, जनताको अपेक्षा लगायतको विषय समेटेर गत स्थानीय निर्वाचनमा पनि पालिकाहरूमा पुगेर चुनावी बहस गरेको थियो।
नेकपा राष्ट्रिय एकता अभियानका अध्यक्ष वामदेव गौतमले आगामी प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा कुनै पनि पार्टीलाई समर्थन नगर्ने स्पष्ट पारेका छन्। गौतमले आज विज्ञप्ति जारी गरी आफ्ना कार्यकर्ताहरूलाई निर्वाचनमा स्वविवेक प्रयोग गरेर मतदान गर्न आह्वान गरेका छन्। नेपाली कांग्रेस नेतृत्वको सत्ता गठबन्धन र एमाले नेतृत्वको विपक्षी गठबन्धन दुवै बहुदलीय प्रतिस्पर्धाको राजनीतिक प्रणाली र नेपालको संविधानको भावनाको विरुद्ध भएको गौतमको ठहर छ। यी गठबन्धनका क्रियाकलापले नेपालको संविधानको अक्षर र भावनाको खिल्ली उडाएको उनको भनाइ छ। यी दुवै गठबन्धनको उच्चतम उद्देश्य संसदमा आफ्नो पक्षको बहुमत बनाएर आफ्नै नेतृत्वको सरकार कसरी बनाउने भन्ने बाहेक अरू केही रहेको नदेखिएको गौतमले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। तिनै तहका सरकार र राजनैतिक दलहरूले डेङ्गु नियन्त्रणमा प्रभावकारी भूमिका निर्वाह गर्न नसक्दा नागरिकले दशैं जस्तो महान पर्वमा समेत अस्पतालको बेडमा छटपटाएर बस्नु पर्यो। यस्तै परिस्थिति रहिरहने हो भने हिन्दूहरूको अर्को महत्त्वपूर्ण चाड तिहारमा समेत उस्तै अवस्था हुने देखिएको छ। एक रिपोर्ट। अस्पताल पुग्ने बिरामीको तथ्याङ्क हेर्दा बिरामीको संख्या घटेको भए तापनि अस्पतालको शय्यामा भर्ना हुने बिरामीको संख्या उस्तै छ। शुक्रबार ट्रपिकल तथा सर्वारोग अस्पतालमा 2 साता यता डेङ्गु संक्रमितको संख्यामा कमी आएको छ, तर अस्पतालका शय्याहरू अझैसम्म डेङ्गु संक्रमण भएका जटिल खालको बिरामीले भरिएका छन्। ओपिडीमा आउने चाहिँ 50% भन्दा बढीले घटाएको छ। इमर्जेन्सीको केसमा चाहिँ अहिले पनि दैनिकी हाराहारी 65 देखि 70 जना चाहिँ आइराख्नु भएको छ। अब अरू रोगको बिरामी कम हुनुहुन्छ र डेङ्गुको लक्षण भएका बिरामीको सङ्ख्या बढी छ। तर डेङ्गु नियन्त्रणमा सरकारी निकायको भूमिका देखिएको छैन। अझै अहिले त चुनावी माहौल छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचनका लागि नेताहरू गाउँ घरमा पुगेका छन्, तर जनता भने अस्पतालको शय्यामा छटपटाइरहेका छन्। उनीहरूले डेङ्गु नियन्त्रणमा प्रभावकारी भूमिका खेल्न नसकेको भन्दै नागरिकले आक्रोश पोखेका छन्। बाहिर गाउँ समुदायमा बरु यो महामारीको डेङ्गुको चाहिँ नियन्त्रणको लागि चाहिँ सरसफाइहरू दबाई छिट्नेहरूदेखि लिएर विभिन्न प्रोग्रामहरू कार्यक्रमहरू नीति तय गरेर उनीहरू अगाडि बढेको छन् भने सरकारी तौरबाट खासै त्यस्तो गरेको जस्तो चाहिँ मैले भेटेको पनि छैन, देखेको पनि छैन हैन। जसरी अब डेङ्गुदेखि बाहेक चाहिँ पहिला हाम्रो चाहिँ ठुलो रोग जुन कोरोना आएको थियो त्यस्तो त अहिले छैन। सायद अब चुनावी माहौलले गर्दा हो कि हैन, अब सरकारको चाहिँ अब ध्यान आकर्षण खासै त्यस्तो भएको थियो मलाई पाइन्छ। उम्मेदवारहरूले भोट माग्न हिँडे जस्तै गरी डेङ्गुको विषयमा सचेतना फैलाउने र डेङ्गु नियन्त्रणका कार्यक्रम गर्ने हो भने डेङ्गुबाट नागरिकलाई केही राहत मिल्ने देखिन्छ। तर नागरिकको स्वास्थ्यप्रति तिनै तहको सरकार संवेदनशील हुन सकेका छैनन्। चिकित्सकको भनाइलाई आधार मान्ने हो भने पनि सरकार डेङ्गु नियन्त्रण गर्न असक्षम देखिएको छ। एकपछि अर्को मान्छे बिरामी हुन थाल्यो तब मात्र अनि बल्ल लामखुट्टे खोज्ने हो कि यसको प्रभावकारी रूपमा कार्यान्वयनको पक्ष त अझ कता हो थाहा छैन अहिलेसम्म। र हामी कुर्दैछौँ अब कहिले जाडो आउँछ र यो अब आफै सत होला भनेर। यो भनेको अब हाम्रो प्राकृतिक भगवान्लाई अहिले प्रार्थना गर्दैछौँ। अब यस्तो अवस्था छ होइन। अब त्यसले गर्दाखेरि चाहिँ यो मलाई जहाँसम्म लाग्छ धेरै नै कमजोर स्वास्थ्यको यो एउटा उदाहरण पनि भन्छु मैले कहिलेकाहीँ। र यही गल्ती काठमाडौँमा गरे जस्तो गल्ती चाहिँ तपाईँहरूले कृपया नगर्नु होला। काठमाडौँ उपत्यकामा रहेका अस्पतालमा दशैं अगाडिको जस्तै डेङ्गुको चाप अस्पतालमा छैन। यद्यपि घर घरमा डेङ्गु संक्रमित भएको चिकित्सकको ठम्म्याइ छ। तत्कालको अवस्थामा उपत्यकामा डेङ्गु नियन्त्रणमै आए पनि उपत्यका बाहिरका जिल्लामा भने डेङ्गुको जोखिम उच्च रहेको भन्दै चिकित्सकले सचेत गराएका छन्। त्यति मात्र किन पहाडी इलाकाहरू होइन थुप्रै छ। अझ 2-3 वर्ष अगाडि त पोखरा लगायत अरू जुन पहाडी इलाका भनेको थियो त्यो ठाउँमा पनि थियो। यसरी हेर्दाखेरि चाहिँ अब काठमाडौँ भ्याली बाहिर चाहिँ यो डेङ्गुको चाहिँ समस्याहरू त्यो ठाउँमा अझ विशेष गरेर जहाँ चाहिँ लामखुट्टे देखिरहेको थियो, एडिस जातको लामखुट्टे, त्यो ठाउँमा फैलिन सक्ने सम्भावना चाहिँ अबको दिनमा देख्छु। र म के भन्न चाहन्छु भने ती ठाउँहरूमा चाहिँ काठमाडौँले जुन गल्ती गरेको थियो त्यो नगर्नुहोस्। मैले यो शब्द खुब दोहोऱ्याइरहेको छु किन भन्दाखेरि देख्दै चाहिँ लामखुट्टेलाई हामीले नष्ट गर्ने कार्य केही पनि गरेनौँ।
सरकारी तथ्याङ्क अनुसार अहिलेसम्म 37,131 जनामा डेङ्गु संक्रमण देखिएको छ भने डेङ्गुको कारण 45 जनाको ज्यान गएको छ। यो तथ्याङ्क सरकारी प्रयोगशाला तथा अस्पतालहरूमा भएको तथ्याङ्क हो, तर डेङ्गु परीक्षण निजी अस्पताल, ल्याब तथा मेडिकलहरूमा पनि गर्ने गरिए पनि सरकारले त्यसको रेकर्ड राख्न सकेको छैन। कोरोना महामारी होस् या डेङ्गु नियन्त्रणमा सरकारले आफ्नो जिम्मेवारी निर्वाह गर्न नसक्दा नागरिकमा आक्रोश चुलिएको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा प्रमुख पार्टीकै प्रभावशाली नेताहरूले टिकट पाएनन्। पार्टी नेतृत्वले टिकट वितरणमा भेदभाव गरेको भन्दै उनीहरूले पार्टी विरुद्ध स्वतन्त्र उम्मेदवारी दिएर विद्रोह गरे। तिनै विद्रोही उम्मेदवारहरूले अन्ततः चुनाव चिन्ह पाएका छन्। एक रिपोर्ट। बुधबार निर्वाचन आयोगले पार्टीबाट टिकट नपाएका तर स्वतन्त्र उम्मेदवारी दिएकाहरूलाई चुनाव चिन्ह वितरण गरेको हो। नेकपा एमालेबाट टिकट नपाएपछि स्वतन्त्र उम्मेदवारी दिएका घनश्याम भुसालले चुनाव चिन्ह त्रिभुज पाएका छन्। पार्टी कमिटीबाट उम्मेदवारका रूपमा सिफारिस भए पनि एमाले अध्यक्ष ओलीले भुसाललाई उम्मेदवारी बनाएनन्। पार्टीले उम्मेदवार नबनाएपछि पार्टी परित्याग गर्दै स्वतन्त्र उम्मेदवारी दिएका भुसाललाई आयोगले त्रिभुज चुनाव चिन्ह दिएको हो। भुसालले रूपन्देही 1बाट स्वतन्त्र उम्मेदवार दिएका छन्। उनलाई सत्ता गठबन्धनले सहयोग गरेको छ। त्यस्तै एमालेबाट विद्रोह गर्दै रौतहट 3बाट प्रतिनिधि सभा सदस्य पदमा स्वतन्त्र उम्मेदवारी दिएका प्रभु शाहले ह्यान्ड पाइप हातेकल चुनाव चिन्ह पाएका छन्। शाहले नेकपा एमालेबाट टिकट नपाएपछि विद्रोह गरेर स्वतन्त्र उम्मेदवारी दिएका थिए। एमालेबाटै विद्रोह गर्दै स्वतन्त्र उम्मेदवारी दिने अर्का नेत्री हुन् गङ्गा चौधरी। उनले पनि पार्टीबाट टिकट नपाएपछि दाङ क्षेत्र नम्बर 1बाट स्वतन्त्र उम्मेदवारी दिएकी थिइन्। एमालेकी शान्ता चौधरी र एकीकृत समाजवादीका उम्मेदवार मेटमणि चौधरीको प्रतिस्पर्धी बनेकी गङ्गा चौधरीले हाम्रो नेपाली पार्टीबाट लौरो चुनाव चिन्ह पाएकी छिन्। नेपाली कङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवासँग चुनाव लड्न डडेलधुरा पुगेका स्वतन्त्र उम्मेदवार सागर ढकालले चुनाव चिन्ह सिरिज पाएका छन्। बुधबार आयोगले निर्वाचन चिन्ह प्रदान गर्ने क्रममा ढकालले सिरिज अर्थात् सुई चिन्ह पाएका हुन्। त्यस्तै तनहुँ क्षेत्र नम्बर 1 को प्रतिनिधि सभाका सदस्यमा स्वतन्त्र उम्मेदवारी दिएका कङ्ग्रेसका पूर्व सहमहामन्त्री गोविन्दराज जोशीले कैँची चुनाव चिन्ह पाएका छन्। तनहुँ 1 मा सत्ता गठबन्धनबाट कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र एमालेबाट एक बहादुर राणा उम्मेद्वार छन्। 2074 को निर्वाचनमा पौडेललाई असहयोग गरेको आरोपमा जोशी कङ्ग्रेसबाट निष्कासित भएका थिए। झापा क्षेत्र नम्बर 5बाट एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध प्रतिनिधि सभा सदस्य पदमा स्वतन्त्र उम्मेदवारी दिएका युग पाठकले पुतली चुनाव चिन्ह पाएका छन्। झापा 5 मा एमाले अध्यक्ष केपी शर्मा ओली बलिया उम्मेद्वार मानिन्छन्। त्यस्तै क्षेत्रमा सत्ता गठबन्धनको समर्थनमा कङ्ग्रेसका खगेन्द्र पाण्डव अधिकारी प्रतिस्पर्धामा गर्दैछन्। चितवन 3बाट स्वतन्त्र उम्मेदवारी दिएका नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य दिनेश कोइरालाले मासा चुनाव चिन्ह पाएका छन्। सत्तारूढ गठबन्धनको भागबण्डमा चितवन 3 नेकपा माओवादी केन्द्रको भागमा परेपछि कोइरालाले स्वतन्त्र उम्मेदवारी दिएका थिए। एमालेले उम्मेदवारी फिर्ता गरेर कोइरालालाई सहयोग गर्ने निर्णय गरिसकेको छ। त्यस्तै चितवन 3बाटै कङ्ग्रेसका विद्रोही उम्मेद्वार बनेका प्रतिनिधि सभा स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले सूर्यमुखी फूल चुनाव चिन्ह पाएका छन्। यसअघि गत स्थानीय तह निर्वाचनमा भरतपुर महानगरपालिकाको मेयर पदमा भुइँकटर चुनाव चिन्ह पाएका थिए। निर्वाचन आयोगले चुनाव चिन्ह नै प्रदान गरेपछि पार्टीबाट विद्रोह गर्दै स्वतन्त्र उम्मेद्वार बनेकाहरूको लागि चुनावी मैदानमा उत्रन बाटो खुलेको छ। यो सँगै हिजो प्रमुख पार्टीबाट उम्मेद्वार बनेकाहरूको लागि स्वतन्त्र यी उम्मेद्वारहरू नै आगामी निर्वाचनमा मुख्य चुनौतीका रूपमा खडा भएका छन्। 2058-59 मा भक्तपुरको मध्यपुर थिमी नगरपालिका स्थित कमेरोटारमा सुन्दर बस्ती बनाउने भन्दै कमेरोटार जग्गा एकीकरण आयोजना सुरु गरियो। तर आयोजना सुरु भएको 21 वर्षसम्म पनि सम्पन्न हुन सकेन। आयोजनाका सञ्चालकको बदमासीले जग्गा धनी आक्रोशित बनेका छन्। काठमाडौँ उपत्यका विकास प्राधिकरणले 2 वर्षमा सम्पन्न गर्ने लक्ष्य लिएर सुरु गरेको आयोजनामा अहिले 74 रोपनी जग्गा नै हराएको छ। एक रिपोर्ट। विगत 4 वर्षदेखि आयोजना सञ्चालनको अधिकार मध्यपुर थिमी नगरपालिकाले लिए पनि कामले गति लिन सकेको छैन। आयोजनाका अधिकारीहरूले ठेकदारले ठेक्का लिएर काम समयमा नगरेका कारण ढिलाइ भएको दावी गरिरहँदा यहाँ 100 रोपनी जग्गा आयोजना र 21 वर्षदेखि हालिमुहाली गरिरहेको कथित उपभोक्ता समितिले हिनामिना गरेको आरोप लाग्दै आएको छ। आफ्नो जग्गा फिर्ता लिएर अनि कतिपयले खरिद गरेर घर नै बनाएको कमेरोटार जग्गा एकीकरण आयोजना क्षेत्रका बासिन्दाले आधारभूत सुविधा समेत नपाएको गुनासो गरिरहेका छन्।
यो सुन्नुहोस्। भनेको सरकारको नाउँबाट भूमाफियाले चाहिँ रजाइ गर्ने थलो मात्र देख्यो। यसैबाट चाहिँ राजनीतिक दलहरूका भनौँ न एजेन्डाहरूमा चाहिँ राजनीति गर्न पाउने र जनतालाई सधैँ विकासको नाउँमा चाहिँ यो खालको चाहिँ भनौँ न शास्ति चाहिँ झेल्नुपर्ने हुन पनि हो। 2 वर्षमा पूर्वाधारयुक्त जग्गा विकास गर्ने भ्रम छेडेर सुरु गरिएको आयोजना 21औं वर्षसम्म पनि अलपत्र नै छ। बत्ती, खानेपानी, कालोपत्रे सडक, व्यवस्थित फुटपाथ, हरियाली बगैँचा, सामुदायिक भवन, खुल्ला क्षेत्र, खेलकुद मैदान र बस पार्कको सपना अहिलेसम्म यहाँका स्थानीयको विपना बन्न सकेको छैन। सामुदायिक क्षेत्र, हाट बजार, पार्क र व्यावसायिक क्षेत्र लगायतका सुविधाको आश्वासन बाँडेको आयोजनाले अहिलेसम्म पनि यस्ता सुविधाका लागि छुट्याइएका जग्गा बेचेर कर्मचारी खर्च र भत्ताका नाममा मोज मस्ती गरिरहेको छ। राजपत्रमा प्रकाशित विगतको योजनाको डिजाइन र नक्सा समेत कानुन लत्याउँदै आफू खुसी परिवर्तन गरेर स्थानीयलाई शहरी विकासका आधारभूत सुविधाबाट वञ्चित गराइँदा समेत राज्य संयन्त्र नै तै चुप मै चुप छ। विगतको आयोजनाको डिजाइन र अहिले कानुनी विपरीत परिमार्जन गरेर स्थानीयको जग्गामा कम्युनिटार जग्गा एकीकरण आयोजनाका कर्मचारी र उपभोक्ता समितिले गरेको यो बदमासी पनि हेर्नुहोस्। 21 वर्षसम्म पनि राज्यले अघि बढाएको आयोजना अलपत्र हुनु, स्थानीयले आधारभूत पूर्वाधारको पहुँच समेत नपाउनु गम्भीर लापरवाही हो। खेलकुद मैदानका लागि छुट्याइएको 23 रोपनी जग्गा मध्ये 6 रोपनी जग्गा अहिले सेल्स प्लटका नाममा बिक्री गरिएको छ। 23 रोपनी जग्गामा खेलकुद मैदान गर्ने भएर डिपिआर स्वीकृत गरिएको छ। तर यो खेलकुद मैदान बनेको या यो आयोजना सुरु भएको 22 वर्ष पुरा भएको छ। तर यो खेलकुद मैदान जस्तो लाग्छ हेर्दा एउटा निजी क्षेत्रले लिएको आयोजना समयमा सम्पन्न हुन्छ। तर यहाँ सरकारले गरेको आयोजना 22 वर्षमा पनि अलपत्र परेको छ। खुल्ला क्षेत्रका लागि राखिएका 5-5 रोपनीका 2 प्लट समेत गायब पारिएको छ। 7 रोपनी क्षेत्रफलको बस पार्कका नाममा छुट्याएको जग्गा समेत आयोजनाले बेचेको छ। 5 वटा रेक्टरमा विभाजन गरेर अघि बढाएको आयोजना क्षेत्रका कुनै पनि सेक्टरको काम सन्तोषजनक छैन। बरु भिड क्षेत्रलाई हरियाली पार्क बनाउने भन्दै अलपत्र पारिएको छ। बरु तत्कालीन उपत्यका नगर विकास प्राधिकरणसँग लिएको आयोजना सुरुवात गर्दाको 5 करोड पैसा नतिरेर कतिपय सेल्स प्लट नै रोक्का भएको अवस्था छ। खातामा पैसा राखेर समेत आयोजना र उपभोक्ता समितिले कम्युनिटार क्षेत्रका स्थानीयका आधारभूत पूर्वाधार विकासमा ध्यान नदिनुले आयोजना लम्ब्याउने, सेल्स प्लटका नाममा जग्गा बेच्ने र मोजमस्ती गर्ने योजनामा रहेको आशंका बढाएको छ। कोरिया सरकारको करिब 50 लाख सहयोगमा निर्माण गरिएको आयोजना क्षेत्रभित्रको पार्क भत्काएर पानी ट्याङ्की बनाउने चल्किला आयोजनाले गरेसँगै यहाँ समेत विरोध भइरहेको छ। हुन त 21 वर्षदेखि हालिमुहारी गरिरहेको उपभोक्ता समितिका अध्यक्ष मदन कृष्ण श्रेष्ठ र उनको जम्बो कथित उपभोक्ताको टिम नै कम्युनिटार आयोजना लम्ब्याउने, स्थानीयको जग्गा बेचेर कमाउने खेलमा रहेको आरोप समेत बारम्बार लाग्दै आएको छ। एकदम एजेन्डा बिनाको कहिले मैले चाहिँ म सडक फोरम पनि बसेँ। त्यहाँ धेरै झमेला थियो अनि हामी चाहिँ के छ भने एजेन्डा बिनाको बैठक बस्दाखेरि धेरै सुधारहरू भयो। त्यसले समस्या समाधान भयो। यति लामो समयसम्म क्रियाशील उपभोक्ता समिति र आयोजनाले राखेका कतिपय बैठक र शङ्कास्पद निर्णयहरूले नै कम्युनिटार आयोजनामा ठूलो गडबड छ भन्ने देखाएको छ। लगातारको वर्षापछि आएको बाढीले कैलालीको टिकापुर नगरपालिकामा झण्डै 700 परिवार विस्थापित भएका छन्। जानकी गाउँपालिकामा 36 परिवार विस्थापित भएका छन्। यीमध्ये 47 घर पूर्ण रूपमा क्षति भएको छ। विस्थापितका घरमा बाढीले क्षति पुर्याएपछि खानेपानी तथा शौचालयको समेत समस्या भएको छ। बाढी प्रभावित हुनेमा टिकापुरमा 100 बढी गर्भवती र सुत्केरी, 320 5 वर्ष मुनिका बालबालिका, 405 वर्ष माथिका बालबालिका, 55 ज्येष्ठ नागरिक, 20 अपाङ्गता भएका व्यक्ति र 9 अरू बिरामी रहेको नगरपालिकाले जनाएको छ। बाढीका कारण नागरिक समस्यामा परेकाले विपद व्यवस्थापन समितिको बैठकले बाढी प्रभावितको राहत तथा उद्धारका लागि प्राथमिकताका आधारमा राहत दिने निर्णय गरेको छ। नगरपालिकालाई बाढी पीडितका लागि तत्काल टेन्ट, त्रिपाल, खाद्यान्न, भाँडाकुँडा, खानेपानी, तयारी खाना, गुन्द्री लगायत सामान आवश्यक पर्ने भएकाले त्यसको जोहोका लागि सरकारवालासँग छलफल गरिएको छ। बाढीका कारण टिकापुर नगरपालिकाका सबै ओडा प्रभावित भएका छन्। कर्णाली नदीमा पानीको बहाव बढेपछि कतिपय ठाउँमा नदी ओभरफ्लो भएर बस्तीमा पसेको छ भने कतिपय ठाउँमा नदी फुटेर बस्तीमा पसेको छ।
सुनसरीमा आज बिहान भारी वर्षा मापन गरिएको छ। सुनसरीका धरान, चतरा, तरहरा, इटहरी र आसपास भारी वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। ती क्षेत्रमा थप वर्षा हुन सक्ने पूर्वानुमान छ। बुढी खोला, सुनसरी खोला, खेसलिया खोला लगायत सो क्षेत्र भई बहने साना खोलामा आकस्मिक बाढी आउन सक्ने विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। नदी तटीय र डुबान भइरहने होचा स्थानमा उच्च सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। लगातारको वर्षाका कारण आवत जावतमा समस्या हुनका साथै विद्युत आपूर्तिमा समेत समस्या देखिएको छ। रामचन्द्रको जन्मभूमि भारतको अयोध्याबाट रामराज्य रथयात्रामा हिँडेको टोली तनहुँको दमौली स्थित व्यास गुफा परिसरमा पुगेको छ। श्री रामदास मिसनको आयोजनामा भारत तथा नेपालको 60 दिने यात्राका लागि निस्केको श्री रामजीको दिग्विजय यात्रा टोली काठमाडौँ पशुपतिनाथ हुँदै दमौली पुगेको हो। दमौली स्थित व्यास गुफा परिसरमा पुगेको रथयात्रालाई तनहुँका भक्तजनहरूले स्वागत गरेका थिए। भारत र नेपालको आध्यात्मिक एवं सांस्कृतिक सम्बन्ध सुदृढ गर्नु, आपसी भाइचारा बढाउनु र रामसीताका आदर्श अपनाएर जीवन व्यतीत गराउनु प्रमुख उद्देश्यका साथ रथयात्रा सुरु भएको हो। रथयात्रा मुक्तिनाथसम्म पुग्नेछ। यही असोज 18 गते अयोध्याको राम मन्दिरबाट साधुसन्तको लावा लस्करका साथ आरम्भ भएको रथयात्राले 60 दिनसम्म नेपाल र भारतको विभिन्न 27 ठाउँको भ्रमण गर्ने तथा 15,000 किलोमिटरसम्मको यात्रा गर्ने विश्व हिन्दू परिषदले जनाएको छ। व्यास परिसर क्षेत्र हिन्दूहरूको अत्यन्तै महत्त्वपूर्ण क्षेत्र भएकाले त्यस ठाउँको दर्शन गर्न र विश्वमाझ चिनाउन लागेको विश्व हिन्दू परिषदले जनाएको छ। रथयात्रा कार्यक्रममा विश्व हिन्दू परिषदका प्रमुख राजेन्द्र पङ्कज, श्रीरामदास मिसनका राष्ट्रिय महासचिव शक्ति सन्तानन्द महर्षि लगायतका 2 दर्जन गुरुहरूको उपस्थिति रहेको थियो। टोलीलाई व्यास गुफाका गोविन्द बाबा सहित वेद अनुयायी प्रतिष्ठान नेपाल तनहुँ शाखाले स्वागत गरेको थियो। पोखरा महानगरपालिकाले फेवाताल सफाई अभियान सुरु गरेको छ। 9औं राष्ट्रिय खेलकुदको पूर्व सन्ध्यामा पोखरा महानगरपालिकाले फेवाताल सरसफाई अभियान सुरु गरेको हो। तालमा अहिले अत्याधिक मात्रामा जलकुम्भी झार भरिएको भन्दै महानगरपालिकाले सफाई अभियान सुरु गरेको हो। ड्याम साइडदेखि चङ्खपुरसम्मको ठाउँमा नगरले जलकुम्भी र अन्य फोहोर निकाल्न लागेको हो। 33वटै वडाको सहभागितामा ताल सफाई अभियान सुरु गरिएको मेयर धनराज आचार्यले बताए। मेयर आचार्यले सफाई अभियानमा सहभागी हुन आम नागरिक समाज, आमा समूह, टोल विकास संस्था, युवा क्लब लगायत सबै संस्था र व्यक्तिहरूलाई आह्वान गरेका थिए। मापदण्ड विवादले अतिक्रमित संरचना हटाउन नसकेको मेयर आचार्यले बताए। तत्कालका लागि उनले 65 मिटर नै मापदण्ड हुने बताएका छन्। यसअघि फेवातालको जलकुम्भी झार निकाल्न महानगरले छुट्टै मेसिन किनेको थियो, तर मेसिनले प्रभावकारी काम गर्न सकेको छैन। राष्ट्रिय आविष्कार केन्द्रले यस्तै मेसिन बनाउन पहल थालेको छ। इन्जिनियरिङ अध्ययन संस्थानका इन्जिनियरहरूलाई मेसिन बनाउने जिम्मा दिइसकिएको मेयर धनराज आचार्यले बताए। अभियानलाई निरन्तर गर्ने सम्बन्धमा महानगरपालिकाले स्थायी संयन्त्र बनाएर अगाडि बढ्ने जनाएको छ। गौहत्यामा संलग्नमाथि कारबाहीको माग गर्दै सप्तरीमा साधु सन्तहरूले प्रदर्शन गरेका छन्। हनुमान आराधना मण्डल, विश्व हिन्दू परिषद र सनातन संस्कृत नेपाल सप्तरीको संयुक्त अगुवाईमा साधु सन्तहरूले राजविराजमा प्रदर्शन गरेका छन्। गौहत्यामा संलग्न भई रङ्गे हात पक्राउ परेकामाथि कडा कारबाहीको माग गरेका छन्। गत भदौ 24 गते सप्तरीको महादेवा गाउँपालिका 4 बलिया टोलमा सकुर मियाको घरमा गाई काटिएको भेटिए पनि कारबाही हुन नसकेको भन्दै साधुहरूले आपत्ति जनाएका छन्। गौहत्याको आरोपमा घरधनी मिया पक्राउ परे पनि अन्य संलग्न 4-5 जना फरार रहेका छन्। पक्राउ परेकामाथि कडा कारबाही तथा फरार रहेकाहरूलाई अविलम्ब पक्राउ गर्न सनातन संस्कृत नेपाल सप्तरीले माग गरेको छ। उनीहरूले सप्तरी जिल्ला अदालत अगाडि पुगेर नाराबाजी गरेका छन्। गौहत्यामा संलग्न रहेको आरोपमा पक्राउ परेका सकुर मिया उपर
मङ्गलबारै अदालतमा सुनवाई चलिरहेकै बेला बाहिर उनीहरूले नाराबाजी र प्रदर्शन गरेका हुन्। बिजनेस न्यूज। लगातारको वर्षाका कारण कञ्चनपुरका विभिन्न स्थानीय तहमा पाकेको धान बालीमा क्षति भएको छ। वर्षाका कारण काट्ने तयारी भएको धान डुबान हुँदा कुहिएर खेर जान थालेको छ भने काटेको धान खेतमै उम्रिएको छ। हरेक वर्ष बाढी र कटानीको समस्या झेल्दै आएका कञ्चनपुरका किसानहरूले यस वर्ष पनि वर्षा र बाढीका कारण मारमा परेका छन्। एक रिपोर्ट। बेमौसमी वर्षाका कारण कञ्चनपुरका किसानहरूले लगाएको धान बालीमा क्षति भएको छ। बाढीले वर्षभरि मेहनत र लगानी गरी किसानले लगाएको धान बाली र केही स्थानका कृषकहरूको घरहरूमा क्षति पुर्याएको छ। काटेर खेतमै राखेको र काट्न तयार भएको धान बाली वर्षाका कारण डुबानमा पर्दा किसानहरू मारमा परेका छन्। जीविकोपार्जनका लागि बेच्न र वर्षभरि खानका लागि खेतमा तयार भइरहेको धान बाली भित्र्याउन नपाउँदा किसानहरू चिन्तित छन्। कसो छ भने धानको ऊपर सब साफ भयो के नरहे के न बोगाउला उसो गऱ्यो पोलापट्टि बाढी जाए ये बाला रकचपट्टि उ गद्दा हरियान अङ्गुर गइन बाला ल सब अङ्गुर पर साफ हरियान छ हरियान धान हाम्रो अब जिकरन छ न दिएबाट खाने भन्ने न त्याल खाने अलि बस। हरेक वर्ष किसानले लगाएको धानबाली लगाउने भिज्ने र खेतमा कुहिने हुँदा वर्षातको समयमा आउने बाढीलाई दिगो रूपमा व्यवस्थापन गर्न किसानले माग गरेका छन्। पाक्न तयार भएको धानबाली किसानहरूले 20% मात्र भित्र्याउन पाएका छन्। कृषि ज्ञान केन्द्र कञ्चनपुरका अनुसार यस वर्ष जिल्लामा 48,000 हेक्टर क्षेत्रफलमा धान खेती गरिएको छ। असोज महिनामा मात्रै पनि कञ्चनपुरमा 3 पटक भारी वर्षा हुँदा बाढी डुबान कटान तथा पटानले ठूलो क्षति भएको छ। जसरी पनि हुन्छ अब यो तर्पणको व्यवस्था गरिदियो सालन पत्ते एकैचोटि हैन एउटै वर्ष भयो त हामीलाई ठीक छ एउटै वर्षमा त हामीले कुनै समस्या हामी झेल्छौँ भन्नु सकिन्थ्यो तर वर्ष नै पत्ते यो समस्या हामीले झेल्न सक्दैन। यो समस्यालाई चाहिँ जसरी हुन्छ पानीको निकास गरिदिनु पर्यो र तर्पणको लागि चाहिँ तत्कालीन माग जसरी पनि हाम्रो यो कामलाई गरिदिनु पर्यो। पानीको से हमारे यहाँ धान पाली बहुत नुकसानी हो गिल बा और बालम फेर जाम गिल बा और तुषार फे गिलाटे ओकर कारण ले स्थानीय सरकार से हमार मांग बा की क्षतिपूर्ति कुछ दे सकी कले से दे दी। यसअघि यही असोज 1 र 9 गते पनि कञ्चनपुरमा बाढी डुबान कटान तथा पटानले जनजीवन प्रभावित बनेको थियो। कञ्चनपुरका विभिन्न स्थानीय तहका जनप्रतिनिधिले कर्मचारीहरूको टोलीले बाढी र डुबानग्रस्त क्षेत्रको स्थलगत अनुगमन समेत गरेका छन्। हरेक वर्ष बाढीले मानवीय तथा भौतिक क्षति भएपछि मात्रै अनुगमन गर्ने गरेका कारण बाढी र डुबानको समस्या ज्यूका त्यौं रहेको स्थानीयको गुनासो छ। क्षतिको एकिन विवरण संकलन राहतका लागि कार्यपालिकाको बैठकमा छलफल गरिने र थप राहतका लागि प्रदेश तथा संघीय सरकारसँग माग गर्ने कञ्चनपुरको बेतकोट नगरपालिकाले जनाएको छ। कुन किसानको कति क्षति भएको छ लगत लिएर अनि त्यसपछि कार्यपालिकाले एक निर्णय गरेर अब त्यो के अरे यो जोखिम जुन यो विपद आइपरेको छ खेतीबाली नोक्सान भएर त्यसका लागि चाहिँ बजेट के मात्रामा किसानहरूलाई राहत दिने कुरा चाहिँ गर्नेछौँ हाम्रो नगरपालिकाबाट। गत वर्ष असोज 30 देखि कार्तिक 2 गतेसम्मको अविरल वर्षाका कारण कञ्चनपुरमा सहित पश्चिम तराईका थुप्रै किसानले काटेर तयार पारेको धानबाली खेतमै उम्रिएर कुहिएको थियो। यस वर्ष पनि सोही परिस्थिति सिर्जना भएको किसानको गुनासो छ। कञ्चनपुर लगायत तराईका जिल्लामा डुबान र कटान नियन्त्रण गर्न सरकारले दीर्घकालीन व्यवस्थापन गर्न जरुरी छ। प्राइम टेलिभिजनका लागि कञ्चनपुरबाट डिलिराज पन्थको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गतको महिला क्रिकेट प्रतियोगितामा विभागीय टोली नेपाल पुलिस क्लबले लगातार दोस्रो जित हात पारेको छ। पोखरामा भएको खेलमा नेपाल पुलिस क्लबले प्रदेश 1 लाई 118 रनले पराजित गरेको छ। पुलिसले दिएको 159 रनको लक्ष्य पछ्याएको प्रदेश 1 ले 20 ओभरमा 8 विकेट गुमाएर 40 रन मात्र जोड्न सक्यो। प्रदेश 1 का लागि लकिता राजवंशी र सानु राजवंशीले समान 11-11 रन बनाए। उसका अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। पुलिस क्लबका लागि हिरणमाई रोयले 3 तथा कविता जोशी, कविता कुँवर र शबनम राईले समान 1-1 विकेट लिइन्।
त्यसअघि पहिले ब्याटिङ गरेको पुलिसले 20 ओभरमा 3 विकेट गुमाएर 158 रन जोडेको थियो। पुलिसका लागि सम्झना खड्काले 60 रनको अर्धशतकीय इनिङ खेलिन्। खड्काको यो अर्धशतक प्रतियोगिताको पहिलो अर्धशतक समेत रहेको छ। कविता कुँवरले 37 तथा अप्सरी बेगमले अभिजित 21 रन बनाइन्। कप्तान रुबिना छेत्रीले अभिजित 16 तथा काजल श्रेष्ठले 6 रन बनाइन्। प्रदेश 1 का लागि निशा शाहले 1 विकेट लिइन्। जितसँगै पुलिस 4 अङ्क जोड्दै समूह बी को शीर्ष स्थानमा कायम रहेको छ। प्रदेश 1 2 खेलमा 1 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। उम्मेदवारी फिर्ता लिने समयसँगै केही स्थानबाट बागीले लिए नाम फिर्ता। कतिपयमा कायमै एमाले 4 स्थानमा पछि हट्यो। कतै बीपी त कतै विद्रोही कांग्रेसलाई समर्थन। रूपन्देही 2 मा एकीकृत समाजवादीका गुरुङको उम्मेदवारी खारेज भइसके। गठबन्धनको आक्रोश। निर्वाचन कार्यालयमा नाराबाजी। उम्मेदवारी कायम गर्न माग। डेङ्गीका बिरामी केही घटे पनि अस्पतालहरू भने भरि भराउ। तीनै तहको सरकारले नियन्त्रणमा काम नगरेको भन्दै जनताको आक्रोश। संक्रमण काठमाडौँबाट तराईका जिल्लामा बढ्दै। 2 दशकमा पनि पूरा भएन कमेरोटार जग्गा एकीकरण आयोजना। घोटाला र चरम मनोमानी। स्थानीयको जग्गामा आयोजना र कथित उपभोक्ताको लुट। सरकार मुखदर्शक। बाढीका कारण कैलालीको टिकापुरमा 700 परिवार विस्थापित। कञ्चनपुरमा पाकेको धान बालीमा क्षति। करोडौंको नोक्सानी। किसान चिन्तित। अमेरिकाको फ्लोरिडामा इयान आँधीका कारण 102 जनाको मृत्यु। अहिलेसम्म आएको सबैभन्दा शक्तिशाली आँधीको कारण ठूलो भौतिक क्षति। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गतको महिला क्रिकेट प्रतियोगितामा पुलिस क्लबसँग प्रदेश 1 पराजित। लगातार दोस्रो जित हासिल गर्दै पुलिस क्लब शीर्ष स्थानमा। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।